मैं डॉक्टर अरुण कुमार सिंह, पाचन प्रणाली, कैंसर तथा कलेजो प्रत्यारोपण विशेषज्ञ है। कलेजो को जो सेल लोन्चन है तो सेल को अननेचुरल वे में ग्रोथ हुनु, डिफॉर्म रूप में ग्रोथ हुनु, त्यो ग्रोथ ले गर्दाखेरि टोटल त्यसको संरचनालाई नै बडा खतम पार्ने गरी होइन ट्युमरहरू पलाउनु भनेको कलेजोको क्यान्सर हो। बेसिकली हामीले के देखेका थियौँ भने हाम्रो खानपान र खास गरेर तपाईँलाई थाहा छ कि नेपाल एउटा यस्तो मुलुक हो जहाँ सबभन्दा बढी रक्सी खाने चलन छ। कुनै पनि पसलमा जानुहोस्, कुनै पनि ठाउँमा जानुहोस्, तपाईँले रक्सी एभ्रिवेयर एभाइलेबल, पानी बरु छैन, दुध छैन, होइन फ्रुटहरू छैन, तर रक्सी जहाँ पनि एभाइलेबल छ, जस्तो सुकै मतलब कि टाढाभन्दा टाढा ठाउँमा पनि रक्सी यहाँ एभाइलेबल छ। र रक्सी खाने चलन भएको हुनाले र प्रोपर खानपान नभएको हुनाले हामी कहाँ त्यो समस्या धेरै देखा पर्न थालेको छ। अब पहिला त कस्तो थियो भने कुन कारणले मान्छेको मृत्यु हो थाहै नहुने, तर अहिले प्रविधिको विकास, संसारमै जुन प्रविधिको विकास भएछ त्यो विकासको इफेक्ट नेपालमा पनि देखा पर्यो र जसले गर्दाखेरि अहिले कुनै पनि रोग डिटेक्ट गर्न मतलब त्यो रोग पत्ता लगाउन यति सजिलो भएछ र जसले गर्दाखेरि समयमा हामीले त्यो रोगलाई पत्ता लगाउन सक्छौँ। त्यसपछि के भन्छ भने एक्सटर्नल र इन्टर्नल मतलब बाहिरी र भित्री कारणले गर्दाखेरि, अब बाहिरी भनेको बाहिर भनेको बाहिरबाट जति चिज हामीले खानपानको रूपमा प्रयोग गर्छौँ त्यो बाहिरी रूप हो, र त्यही कुरा जब शरीरभित्र जान्छ नि अनि त्यसको जुन केमिकल रिएक्सनहरू शरीरभित्र हुन्छ त्यसले गर्दाखेरि पार्ने इफेक्टले लिभरमा इफेक्ट पर्नु र अननेचुरल वेमा जुन एउटा नेचुरल वे हो त्यसबाट बाङ्गिएर मतलब कि अप्राकृतिक रूपमा त्यो प्रक्रिया शरीरभित्र हुनु कलेजोको क्यान्सरको कारणहरूमध्ये एउटा लक्षणहरू छ। जस्तै एउटा सिम्पल कुरामा भन्छु, अस्ति भर्खरै एउटा बिरामी आयो, उसको कम्प्लेन भनेको केही पनि छैन, हि वाज भेरी फिल नाइस, कुनै कम्प्लेन छैन, खालि एउटा कम्प्लेन के लिएर आयो भने डक्टर मलाई चाहिँ डाइना साइड पेटको तल फोक्सोको तल अलिक भारी पनि फिल हुन्छ। उसको अब मैले भने प्रविधिको विकासले गर्दाखेरि तुरन्तै मैले अल्ट्रासाउन्ड गराएँ, अल्ट्रासाउन्ड गराउने बित्तिकै देख्छु त्यहाँ त ट्युमर पो पलाइरहेको छ, होइन अब ट्युमर पलाएको देख्दाखेरि उसको अहिले अन्डर इन्भेस्टिगेसन राखेको छु, अब त्यसको मोर इन्भेस्टिगेसन गर्ने र सायद त्यो सर्जरी गरेर त्यो हटाउन पनि सकिन्छ। मानव त्यसलाई सर्जरी गरेर हामीले हटाउन सम्भव भयो भने त्यो मान्छेको नर्मल लाइफ हुन सम्भावना धेरै बढ्छ। त्यसैले कुनै पनि चिजको समयमा उपचार हुनु भनेको सबभन्दा इम्पोर्टेन्ट मैले मेडिकल फिल्डमा देखिरहेको छु। त्यही अब त्यही चिज हो, त्यही रोग हो, तर त्यही समयभन्दा बाहिर गयो भने त्यो पुरै अब लिभरभरि नै फैलियो भने फेरि केही गर्न सकिन्न। हुन त अहिलेको अब जमानामा केही गर्न सकिन्न भनेर हामी चिकित्सा गर्नु भन्न सक्दैनौँ, किनभने लिभर ट्रान्सप्लान्टेसनको पनि जमाना आइसकेको छ, लिभर प्रत्यारोपण पनि हामी गर्छौँ, तर प्रत्यारोपण भनेको सबभन्दा जटिल समस्या हो अनि प्रोसिड्युर हो र त्यहाँसम्म पुग्नुभन्दा पहिला नै किन सावधानी लिने अनइजिनेस फिल हुनु पेटमा, होइन अनि त्यसपछि खाना पच्नमा अप्ठ्यारो हुनु, विभिन्न किसिमको मतलब कि अप्ठ्यारो पनि महसुस गर्नु, पेट धुस भएर आउनु र जस्तै ग्यास फर्मेसन बढी हुनु, त्यो बाहेक अब सबभन्दा कि उसको बिस्तारै विकनेस फिल गर्नु बिरामीको, यो सबभन्दा कमन जसमा कसैले ध्यानै दिँदैन। जेनरली भए पनि वा हाम्रो जेनरल डक्टरहरूमा गए पनि डक्टरहरूले ग्यास्ट्रिक उपचार गरेर पठाइदिनुहुन्छ, तर अहिले समय यस्तो आइसक्यो कि यस्तो कम्प्लेनहरू आउँदाखेरि अलिकति राम्रोसँग इन्भेस्टिगेट गरिदियो भने यस्ता रोगहरू समात्न सजिलो हुन्छ, होइन यो जेनरली तपाईँको देख्ने बढी
50 देखि 60-65 को बिचमा बढी रोग बढी पेसेन्टहरू आउने तर कुनै पनि उमेरको मान्छेहरूमा यो हुने सम्भावना बढी त्यसमा हाम्रा सजिलो छ होइन के गरेर छ भने प्रकृतिले हामीलाई यति धनी ठाउँ अन्त खानपानको दृष्टिकोणले यति धनी ठाउँ दिएछ जहाँ सबभन्दा बढी साग सब्जीहरू पाउने ठाउँ हो यो होइन बरु साग सब्जीहरू खानपानमा हामीले अब मासु माछा बाहेक अरू साग सब्जी फलफुल यस्तो खाद्य पदार्थलाई हामीले बढी प्रयोग गरौँ जस्तो मलाई लाग्छ त्यसले क्यान्सरको चान्स धेरै रेयर छ त्यही ठाउँमा अब रक्सी खानु भएन रक्सी एकदम ब्यान्ड हुनु पर्यो म त धेरै पहिलादेखि कोसिसमा छु कि रक्सी ब्यान्ड नै हुनुपर्छ अहिलेसम्म सकिरहेको छैन र टाइम उल्कम कि अब मान्छेले आफै रिलाइज गर्छ र टाइम उल्कम कि रक्सीको विरुद्धमा अब खास गरेर केटी मान्छेहरूले त धेरै साथ दिइराख्नु भएछ किनभने रक्सीले सोसल जुन समस्या छ त्यसले गर्दाखेरि तर त्यो सोसल समस्या होइन अहिले त अब हेल्थमाथि पनि ठुलो प्रभाव पार्यो फेरि क्यान्सरमा तपाईँको के छ भने कि एउटा अर्गनमा भयो भने यो टाइम अनुसार यो हरेक अर्गनमा सर्ने रोग हो सर मतलब कि सरिन्छ एक ठाउँबाट अर्को ठाउँमा जसलाई हामीले मेटास्टासिस भन्छौँ होइन त्यसैले त्योभन्दा पहिला सावधानीहरू जे जति छ त्यो लियो भने हामीले सजिलो छ अहिले क्यान्सर भनेको त्यो डराउने रोग होइन योसँग सङ्घर्ष गर्ने बेला भइसक्यो र हामी चिकित्सकहरू अहिले सक्षम भइसकेका छौँ कि योसँग सङ्घर्ष कसरी गर्ने होइन लाइफलाई हामीले केही दिन लामो बनाउन सक्छौँ प्रलङ गर्न सक्छौँ तर क्योर गर्न सक्छौँ